साथीहरू यदि तपाईँ पनि अनलाइन सेयर खरिद गर्न चाहनुहुन्छ भने सही ठाउँमा आउनुभएको छ र म आज यस भिडियो अन्तर्गत रहेर तपाईँहरूलाई सिकाउन गइरहेको छु कि तपाईँले कसरी मेरो सेयरलाई प्रयोग गरेर सजिलैसँग आफ्नो मोबाइल फोनबाट तथा कम्प्युटरबाट कसरी नेपाली सेयर बजारमा जुन निष्कासन हुने सेयरलाई खरिद गर्न सक्नुहुन्छ भन्ने कुरा सम्पूर्ण कुराहरू म तपाईँलाई बताउन गइरहेको छु र यो भिडियोलाई हेरिसकेपछि तपाईँले पनि सजिलैसँग सेयरलाई खरिद गर्न सक्नुहुनेछ त साथीहरू र तपाईँलाई साथीहरू कति साथीहरूलाई थाहा नहुन सक्छ कि सेयर मार्केट के हो सेयर मार्केटमा हामीले कसरी प्रवेश गर्ने डिम्याट अकाउन्ट के हो डिमेट अकाउन्ट कसरी खोल्ने र मेरो को खाता कसरी खोल्ने भन्ने कुरा पनि थाहा छैन भने मैले एउटा सेयर बजारमा जुन कसैलाई पनि थाहा था छैन त्यो सेयर बजारको बारेमा त्यति खासै तपाईँलाई जानकारी छैन भने त्यसको बारेमा अलरेडी भिडियो बनाइदिएको छु बिग्नर गाइड भनेर त्यो भिडियोलाई हेरिसकेपछि जुन मैले यहाँ देखाइदिएको छु यो भिडियोलाई हेरिसकेपछि तपाईँले नेपाली सेयर बजारको बारेमा सम्पूर्ण कुराहरू जानकारी पाउनुहुनेछ त्यसै यो भिडियो म तपाईँलाई माथि आई बटनमा पनि राखिदिनेछु र तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु त्यो भिडियोको हेर्नु होला र त्यो भिडियोलाई हेरिसकेपछि नेपाली सेयर बजार के हो नेपाली सेयर बजारमा कसरी प्रवेश गर्ने भन्ने कुरा सम्पूर्ण कुराहरू तपाईँलाई डिटेली नलेज पाउनुहुनेछ है त र आज भने चाहिँ हामी मेरो सेयरबाट कसरी अनलाइन सेयर खरिद गर्न सक्छौँ त्यो कुराहरू हामी सिक्न गइरहेको छौँ है त त्यसै कारणले गर्दा गर्दाखेरि यो भिडियो एकदम इन्ट्रेस्टिङ हुने हुनेवाला छ भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है त नमस्कार म किरण दुराल स्वागत छ साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु भिडियोलाई अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने प्लिज भिडियोलाई लाइक गरिदिनु ला, ला, गर होला च्यानललाई सब्सक्राइब गरिदिनु र रहेको घन्टीलाई पनि दबाइदिनु होला ताकि जब पनि म यस्तो खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस् सो लेट्स गेट स्टार्ट द भिडियो के साथीहरू मेरो सेयरलाई युज गरेर कसरी हामीले चाहिँ सेयरलाई खरिद गर्न सकिन्छ भनेर सम्पूर्ण कुरा जानका लागि हामी जानुपर्ने हुन्छ आफ्नो मोबाइलको स्क्रिनतिर सो साथीहरू आफ्नो मोबाइलको स्क्रिनतिर जाउँ है त ओके साथीहरू मेरो सेयरको प्रयोग गरेर हामीले कसरी कुनै पनि सेयरलाई एप्लाई गर्न सक्छौँ कुनै पनि सेयरको लागि आवेदन दिन सक्छौँ भन्ने सम्पूर्ण कुरा जान्नको लागि हामी आइसकेको छौँ आफ्नो मोबाइलको स्क्रिनमा आइरहेको छ साथीहरू सर्वप्रथम त हजुरले प्ले स्टोरलाई ओपन गर्नुपर्ने हुन्छ र प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईँले यहाँनिर सर्च बारमा गएर मेरो देख्न सक्नुहुन्छ यहाँनिर मेरो सेयर आइसकेको छ र मेरो सेयर बेटा है त माथि मेरो सेयर यो बिटा भर्जरमा छ अहिले किनभने यसमा कामहरू अहिले हुँदैछ है त यति गरिसकेपछि के गर्नु होला तपाईँ यसलाई डाउनलोड गर्नु होला र डाउनलोड गरेर यसलाई इन्स्टल गर्नु होला मैले पहिले इन्स्टल गरेको छु त्यसरी म यसलाई ओपन गर्न गइराखेको छु है त सिम्पली ओपन गरिदिनुहोस् र ओपन गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको तपाईँको सम्पूर्ण डिटेलहरू तपाईँले यहाँनिर फिल गर्नुपर्ने हुन्छ जस्तै कुन ब्याङ्कबाट तपाईँ यो सेयरको लागि कुन ब्याङ्कबाट तपाईँले डिमेट अकाउन्ट खोल्नु भएको थियो त्यो ब्याङ्कलाई चुज गर्नु होला जस्तै मेरो आरबिबी मर्चेन्टो राष्ट्रिय वाणिज्य ब्याङ्कबाट मैले खोलेको थिएँ र तपाईँको युजर नेम र पासपोर्ट चाहिँ तपाईँलाई दिएको हुन्छ ब्याङ्कले नै दिएको हुन्छ जुन मेरो सेयरको खाता तपाईँले खोल्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँले युजर नेम र पासपोर्ट हाल्नुहुन्छ त्यो चाहिँ तपाईँले यहाँनिर हाल्नुपर्ने हुन्छ है त ओके युजर नेम र पासपोर्ट हालिसकेपछि सिम्पली तपाईँले लगइन गर्नुपर्ने हुन्छ र साथीहरू लगइन भइराखेको छ ओके ओके साथीहरू लगइन भइसकेपछि सा यो ड्यासबोर्डमा फेरि चाहिँ सबै ब्ल्याङ्क देखाउँछ किनभने यहाँनिर चाहिँ अहिले अगाडि चाहिँ खासै केही पनि देखाउँदैन किनभने यसमा काम पनि भइरहेको छ है त यति भइसकेपछि तपाईँले यहाँनिर तिनवटा धर्सो देख्न सक्नुहुन्छ यो तिनवटा धर्समा क्लिक गरिदिनु होला र तिनवटा धर्समा क्लिक गरी तपाईँले यहाँनिर धेरै कुराहरू देख्न सक्नुहुन्छ अब माई डिटेल्स छ माई सेयर छ माई ट्रान्जेक्सन हिस्ट्री छ माई पोर्टफोलियो छ माई प्लेज सेयर डिटेल्सहरू छ यति कुराहरू तपाईँले सम्पूर्ण कुराहरू यहाँनिर देख्न सक्नुहुनेछ है त र सर सबैभन्दा हाम्रो चाहिँ सेयरको लागि चाहिने भएकाले हामी चाहिँ हेर्छौँ माई एसपा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि माई एसपा भन्ने हाउँछ माई एसपामा क्लिक गर्नु होला र माई एसमा क्लिक गरिसकेपछि करेन्ट इस्यु एप्लाई फर इस्यु एप्लिकेसन रिपोर्ट र ओल्ड एप्लिकेसन रिपोर्ट भन्ने छ है त साथीहरू तपाईँले चाहिँ अब के गर्नुपर्ने हुन्छ भने सेयरको लागि एप्लाई गर्नु छ कुन कुन सेयर चाहिँ अहिले मार्केटमा खुलेको छ त है त कुन कुन कम्पनीले चाहिँ सेयर ल्याएको छ त भन्दाखेरि चाहिँ हामीले यहाँबाट हेर्न मिल्छ करेन्ट जुन हाम्रो इस्यु छ करेन्ट इस्युबाट चाहिँ तपाईँले हेर्न मिल्छ है त साथीहरू करेन्ट इस्युमा जानु होला र करेन्ट इस्युमा तपाईँले गइसकेपछि अहिले यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ दुइटा छ जेनरल पब्लिक पब्लिक रहेको छ अहिले जेनरल पब्लिक सेयर रहेको छ अहिले हाम्रो नेपाल इन्फ्रा इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडले चाहिँ निफ्रा यसले चाहिँ सेयर खुलाएको छ र अर्को रहेको छ सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट है त साथीहरू यहाँबाट हेर्न सक्नुहुन्छ कि यो दुईवटा कम्पनीले चाहिँ अहिले सेयर निष्कासन गरेको छ है त यहाँबाट हामीले यति हेरिसक्यौँ हाम्रो तपाईँले डिटेल्सहरू डिटेलमा पनि हेर्न सक्नुहुन्छ है त साथीहरू ओके साथीहरू यति गरिसकेपछि करेन्ट इस्युलाई हामीले हेरिसकेपछि कुन कुन कम्पनीले सेयर निष्कासन गरेको छ भनेर हेरिसकेपछि हामी ब्याक आउनुपर्ने हुन्छ र ब्याक आएपछि फेरि हामी ड्यासबोर्डमा जानुपर्ने हुन्छ र माथि गएर तपाईँले फेरि जानुपर्ने हुन्छ माई एसमा है त अब भने हामी सेयर एप्लाई गर्न गइराखेका छौँ अब सिम्बली तपाईँले यहाँनिर एउटा अप्सन देख्नु भएको छ एप्लाई फर इस्यु भन्ने अप्सन छ है त एप्लाई फर इस्युमा सिम्बली तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र एप्लाई फर इस्युमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नेपाल इन्फ्रा इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड रहेको छ जेनरल पब्लिक निफ्रा है त यसको चाहिँ सेयरलाई हामीले अब यहाँबाट भर्न सक्छौँ है त सिम्पली के गर्नुहोस् भने यहाँनिर एप्लाईमा गएर क्लिक गरिदिनु होला र एप्लाईमा गएर क्लिक गरिसकेपछि तपाईँले यहाँनिर विभिन्न कुराहरू देख्न सक्नुहुन्छ जस्तै कम्पनीको नाम छ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड जेनरल पब्लिक निफ्रा आइपियू भनेको छ ओर्डिनरी सेयर छ इस्यु म्यानेजर नवीन निभिल छ एनआइबिएल छ अनि त्यसपछि रहेको छ इस्यु डेट भनेको दुई हजार एक्काइस जनवरी फिफ्टिनमा रहेको छ र अर्को भनेको अब त्यो क्लोज हुने है त खुलेको र बन्द हुने भनेको उन्नाइस तारिकमा हुने बोला छ दुई हजार एक्काइसमा सत्र भनेपछि पाँच बजेतिर हुन्छ है त साथीहरू अनि यो भइसकेपछि अब अर्को रहेछ नम्बर अफ सेयर इस्युड भनेको छ आठ करोड साथीहरू सेयर चाहिँ इस्युड भएको छ चा यो चाहिँ नेपालको सबैभन्दा ठुलो सेयर इस्यु भएको छ अहिलेसम्मकै अनि अर्को रहेको छ यसको प्राइस पर सेयर भनेको छ यो पनि अरू जस्तै जुन जुन सुरु सुरुमा सेयरको निष्कासन हुन्छ त्यति त्यति नै छ यसको भ्यालु नि सय नै छ सुरुमा है र म्याक्सिसिमम अब तपाईँले देख्न सक्नुहुन्छ मिनिमम क्वान्टिटी भनेको कतिवटा कति किताबसम्म चाहिँ तपाईँले सेयर एप्लाई गर्न सक्नुहुन्छ त भन्दाखेरि दस किताबसम्म तपाईँले मिनिमम सेयरलाई एप्लाई गर्न सक्नुहुन्छ यहाँनिर र म्याक्सिमम् क्वान्टिटी भनेको चाहिँ म्याक्सिमम दुई करोडसम्म सेयरको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ तर दुई करोड हाम्रो कहिले पनि पर्दै पर्दैन त्यसै कारणले गर्दाखेरि त्यस्तो धेरै नगर्नुहोला दस किताब बिस किताबसम्म तपाईँले सेयरलाई एप्लाई होला है त यति गर्नेपछि तपाईँले यहाँनिर अब यति सबै कुराहरू भइसक्यो अब के गर्नु भने प्रोसिडमा क्लिक गर्नुहोला प्रोसिडमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर माथि सबै कुराहरू प्रायः जस्तो सबै भरिरहेको हुन्छ र रा यो मैले एप्लाइड किताब पहिले नै गरेको थिएँ अब यति भइसकेपछि तपाईँको कुन ब्याङ्कबाट भरेको तपाईँको ब्रान्च कुन हो होइन र अनि अर्को रहेको छ अकाउन्ट नम्बरहरू सबै यहाँनिर आइपुग्छ यति हालिसकेपछि र अब के गर्नु भने तपाईँले यहाँनिर एप्लाइड किता छ रिक्वायर्ड अमाउन्ट भन्ने छ है त एमाउन्ट किता म दस किताको लागि एप्लाई गर्दैछु र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ दस किताबको कति प्राइस पर्छ त भन्दाखेरि हजार रुपियाँ पर्छ यो देखाएको छ यहाँनिर र अर्को रहेको छ सिआरएन नम्बर भनेको सधैँ सिआरएन नम्बर पनि तपाईँले डिमेट अकाउन्ट खोलिसकेपछि तपाईँले सिआरएन नम्बर पाउनुहुन्छ मैले त्यो पहिले नै भनेको थिएँ य तपाईँलाई केही पनि थाहा छैन यो भिडियो हेर्नु होला यो भिडियो हेरेपछि तपाईँले सियरको बारेमा सम्पूर्ण कुरा जानकारी पाउनुहुनेछ है त सिआरएन नम्बर सिम्पली यहाँनिर हाल्नु होला सियर नम्बर हालिसकेपछि यहाँनिर लगाइदिनु होला र त्यसपछि एप्लाई गरिदिनु होला ओके र एप्लाई गरेपछि तपाईँले ट्रान्ज्याक्सन पिन माग्छ साथीहरू यो ट्रान्ज्याक्सन पिन चाहिँ तपाईँ आफैले सेट गर्नुपर्ने हुन्छ र त्यो सेट गरिसकेपछि तपाईँले यहाँनिर एप्लाई गरेपछि तपाईँको पैसा जुन ब्याङ्कको खाताबाट चाहिँ काटेर तपाईँको डिमेटमा आउँछ र डिमेटबाट चाहिँ तपाईँको सेयरको लागि एप्लाई हुन्छ है त र त्यसपछि तपाईँले यहाँ यति गरिसकेपछि सेयर अलाउटमेन्ट भयो कि भएन भनेर मैले अलि एप्लाई गर्न चाहिँ म ब्याक आएँ र त्यहाँनिर एप्लाई गरिसकेपछि तपाईँ ब्याक आउनुहोला र तपाईँले यहाँनिर गएर माईएसपाईमा गएर एप्लिकेसन रिपोर्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ मैले कुनै पनि अहिले सेयरलाई एप्लाई गरेको छैन यहाँनिर सम्पूर्ण कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ कि सेयर एलोटमेन्ट भयो कि भएन भनेर हेर्न सक्नुहुन्छ त्यसै गरी यही थियो सजिलैसँगले तपाईँले सेयरलाई एप्लाई गर्ने तरिका म फेरि भनिदिन्छु माइएसपेमा जानुहोस् माइएसपेमा गइसकेपछि तपाईँ करेन्ट इस्युमा तपाईँ एप्लाई फर इस्युमा होला एप्लाई फर इस्युमा गएर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न अप्सन देख्न सक्नुहुन्छ यहाँनिर एप्लाईमा जानुहोला एउटा एप्लाईमा गइसकेपछि प्रोसिडमा जानुहोस् र प्रोसिडमा गइसकेपछि कति कि तपाईँले गर्ने त्यो होला सिआरएन नम्बर राख्नुहोस् र त्यसपछि अर्को आई हार्डली डिक्लेयर ओके डिक्लेयर द्याट आई एम एप्लाइङ विथ द अबुक मेन्सन डिटेल्स भनेको छ यसलाई गएर क्लिक गरिदिनुहोस् एप्लाई गरिदिनुहोस् ट्रान्ज्याक्सन पिन माग्छ ट्रान्जेक्सन पिन तपाईँ आफैले सेट गर्नुपर्ने हुन्छ त्यस्तो <coughs> खासै गाह्रो केही पनि छैन ट्रान्ज्याक्सन पिन तपाईँले आफ्नो फोन नम्बर दुई चार नम्बर चार डिजिटको फोन नम्बर पनि राख्न सक्नुहुन्छ सजिलैसँगलाई है त साथीहरू यसरी थियो अनि त्यसपछि तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ है त साथीहरू यो यति सजिलो थियो साथीहरू मेरो सेयरलाई युज गरेर तपाईँले सेयरलाई एप्लाई गर्ने है त साथीहरू आई होप हजुरहरूले पनि यो भिडियोलाई हेरिसकेपछि मेरो सेयरलाई प्रयोग गरेर अनलाइन सेयर खरिद गर्न जानिसक्नु भएको छ र साथीहरू यदि तपाईँले पनि यो भिडियोलाई हेरेर मेरो सेयरलाई सेयर बाट चाहिँ तपाईँले सेयरलाई खरिद गर्न जानिसक्नु भएको छ भने प्लिज यो भिडियोलाई लाइक गर्नु होला र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर छेमाराको घन्टेलाई बन्द भइदिनुहोस् र साथीहरू अल अप्सन सेलेक्ट गर्न नभुल्नु होला ताकि जब म यस्तो खालको इन्ट्रेस्टिङ रिजल्ट ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुग्छ है त्यस्तोतिर र यदि सेयर मार्केट रिलेटेड तपाईँलाई कुनै पनि प्रब्लम आएको छ भने मलाई इन्स्टाग्राममा गएर फलो गर्नु होला त्यहाँ गएर मलाई मेसेज गर्नुहोला तपाईँको म्यासेजको रिप्लाई भने तुरन्त हुनेछ है त्यसतिर र तपाईँलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा गएर लेखिदिनु होला है त साथीहरू र आगामी आउने दिनहरूमा कस्तो खालको टपिक मा तपाईँ भिडियो चाहनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा गएर लेखिदिनु होला है त साथीहरू र साथीहरू मैले भने जस्तो पहिले पन पनि तपाईँलाई भनेको थिएँ यदि तपाईँलाई सेयर मार्केटको बारेमा अलिकति पनि केही पनि नलेज छैन सेयर मार्केटमा आउनलाई कति खर्च लाग्छ डिमाट अकाउन्ट के मा सा सा, हो सियरएन नम्बर कसरी पाउने मेरो सेयरको अकाउन्ट कसरी खोल्ने भन्ने कुरा तपाईँलाई केही पनि थाहा छैन भने यो भिडियोलाई हेर्न नभुल्नु होला है त र यो भिडियो मैले भने जस्तो डिस्क्रिप्सन प्लस आई बटन दुइटैमा राखिदिनेछु गएर हेर्नु हेरिहाल्नु होला है त साथीहरू ओके साथीहरू भिडियो यति नै त्यो फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ रिजनमा भेटिनेछौँ त्यतिखेर चाहिँ लागि बाबाई टेक केयर ह्याभ अ गुड डे जय नेपाल